नेपाल वुमेन्स फुटबलको इतिहास पल्टाएर हेर्ने हो भने सन् नाइन्टिन एट्टी सिक्समा नेपाली चेलीहरूले एएफसी वुमेन च्याम्पियनसिपमा नेपाललाई पहिलोचोटि रिप्रेजेन्ट गर्नुभएको थियो र नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल फोर्टिन डिसेम्बर नाइन्टिन एट्टी सिक्समा हङकङ विरुद्ध खेलेको थियो जसमा नेपाल वुमेन्स फुटबल टिमले वान जिरो रे पराजित हुन पुगेको थियो नेपाल वुमेन्स फुटबल टिमको पहिलो क्याप्टेन रमा सिंह हुनुहुन्थ्यो भने दोस्रो कमारा हिराचन र तेस्रो मिरा चौधरी हुँदै अहिले निरु थापा हुनुहुन्छ सन् नाइन्टिन नाइन्टी नाइन एएफसी वुमेन्स च्याम्पियनसिपमा उज्बेकिस्तानसँग खेल्दा नेपाली चेली पेमा डोलमा लामाले उत्कृष्ट गोल गर्न सफल हुनुभएको थियो यो गोल नै ने नेपाल वुमेन्स फुटबल टिमको तर्फबाट पहिलो अन्तर्राष्ट्रिय गोल हुन पुग्यो नेपाल वुमेन्स फुटबलले अहिलेसम्म थ्री टाइम्स एएफसी वुमेन्स च्याम्पियनसिपमा नेपाललाई रिप्रेजेन्ट गरेको छ सन् नाइन्टिन एट्टी सिक्स नाइन्टिन एट्टी नाइन र नाइन्टिन नाइन्टी नाइन नेपाल वुमेन्स फुटबल ग्रुप स्टेजसम्म मात्र खेल्न सफल भएको छ हरेकचोटि ग्रुपमा नेपालले निकै नै बलियो पटिद्वन्दीको सामना गर्नु परेको छ अहिले पनि नेपालको ग्रुपमा बलिया पटिद्वन्दी रहेका छन् जसमा फिलिपिन्स र हङकङ रहेका छन् फिलिपिन्ससँग नेपालले अहिलेसम्म एक मात्र खेल खेलेको छ जुन एएफसी वुमेन्स च्याम्पियनसिप नाइन्टिन नाइन्टी नाइनको ग्रुप स्टेजको खेल रहेको छ र त्यस खेलमा फिलिपिन्स पाँच जिरोले विजयी भएको थियो भने हङकङसँग अहिलेसम्म दुई खेल खेलेको छ दुवै खेल एएफसी वुमेन्स च्याम्पियनसिप टुर्नामेन्टमा खेलेको हो पहिलो खेल सन फोर्टिन डिसेम्बर नाइन्टिन एट्टी सिक्स जसमा एक जिरोले पराजित भएको थियो दोस्रो खेल सन् एटिन डिसेम्बर नाइन्टिन एट्टी नाइन जसमा नेपाल थ्री जिरोले पराजित हुन पुगेको थियो नेपाल वुमेन्स फुटबलले आफ्नो ठुलो जित सन् दुई हजार दस चौध डिसेम्बरमा दर्ता गरेको थियो जसमा नेपालले अफगानिस्तानलाई तेह्र शून्यको गोल डिफरेन्सले हराएको थियो भने जापानसँग अहिलेसम्मकै ठुलो हार बेहोरेको छ जसमा जापानले नेपालमाथि चौध जिरोको जित निकाल्न सफल रहेको थियो नेपाल वुमेन्स फुटबलको टप स्कोरर साबित्रा भण्डारी हुनुहुन्छ उहाँले थर्टी एट गोल्स नेपालको लागि गर्नुभएको छ तर उहाँ भर्खरै आफ्नो लेग इन्जुरीको अपरेसन गर्न कटार जानुभएको छ अपरेसन सफल भइसकेको छ उहाँलाई सारा नेपाली फ्यान्सको तर्फबाट शीघ्र स्वास्थ्य लाभको शुभकामना কিপ সপৰ্টিং আৱৰ প্লেয়স এণ্ড লভ ফুটবল জয় নাপাল